मेरो नाम जाकरी बर्टन, म क्यानाडाबाट आएको 18 वर्ष भयो। दर्शकवृन्द नमस्कार, आज हामी एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जो क्यानाडाबाट 18 वर्ष पहिला नेपाल आउनु भएको र नेपालमै क्यानाडाको सुख सयललाई छोडेर कृषि पेसामा आबद्ध रहनु भएको छ। उहाँ हुनुहुन्छ जाकरी बर्टन। निकै राम्रो नेपाली बोल्न सफल हुनुभएको उहाँले नेपालीसँग नै विवाह गर्नुभएको छ र आफ्नो जीवनलाई नेपालमै बिताउने उहाँको योजना रहेको छ। के गर्छु जस्तै सोच बनाएर अनि एउटा संस्थामा स्वयं सेवा काम गर्न थाले। नेपाली नारीसँग नै विवाह गरेर अहिले नेपालमै रहनु भएको छ। इलामको सूर्योदय नगरपालिका र झापाको खुदनबारी दुई ठाउँमा उहाँले जग्गा समेत खरिद गरेर कृषि पेसालाई अगाल्नु भएको छ र एज ए कृषि वैज्ञानिकै रूपमा आफूलाई स्थापित गराउने क्रममा उहाँ हुनुहुन्छ। निकै नै रोचक कहानी छ उहाँको। श्रीमतीसँग बिहे गरेर बस्छु, जस्तै यो जान बनाएर आमा बुवासँग दिदीहरू दिदी बहिनीहरूसँग गरेर अब म त फर्किँदिन होला क्यानाडामा। पहिलो पटक नेपाल आउँदै उहाँलाई नेपाल असाध्यै धेरै मन पर्यो रे, अनि नेपाली एक युवतीसँग नै उहाँको मन पनि मिल्यो र त्यसपछि घर जम्ने गरेर नेपालमै उहाँले बस्ने योजना बनाउनु भयो। नेपाली भाषा पनि अत्यन्तै मिठो बोल्नुहुन्छ नि उहाँ, कसरी सिक्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, त्यतिकै साथीभाइहरूसँग बोल्दा बोल्दै। तर क्यानाडा गएर पनि उहाँको मन मानेन, झन् झन् नेपालको माया लाग्दै गयो र नेपालमै आउनुभयो। त्यो त झन् माया लाग्न थालेको नि, नपाएको नि झन्। हो, म यता बसेर के गर्न सक्छु, जस्तै विदेशी भूमिमा जो गए पनि त्यहाँ जहिले पनि अरूको नोकर भएर नै बस्नुपर्ने बताउँदै जाकरी बर्टनले भने, नेपालमा जसको थोरै जग्गा जमिन छ र कृषि पेसा अगालेर बसेको छ ऊ त राजा जस्तो भएर बस्न सक्ने भएकोले पनि कृषि पेसा उत्तम पेसा भएको उहाँ बताउनुहुन्छ। नफाउमा आफ्नो जग्गा, आफ्नो परिवार, आफ्नो घर भयो भने त हामी चाहिँ त राजा भएर बस्न पाउँछ त नि। तर फेरि त्यो सबै बेचेर विदेश गयो भने त नोकर भएर बस्नुपर्छ कति वर्षसम्म। हजुर, यो के हो यो बताइदिनुहोस् न। यो चाहिँ हाम्रो चन्द्र र सूर्य, यो फेरि दाउरामा किनेको, दाउरामा जान्थ्यो अनि मान्छे दाउरामा गइहाल्थ्यो नि। हजुर, हजुर, यो जस्तै माटो र के अरे यो चुना चुना। हजुर, कृषिको बारेमा निरन्तर अध्ययन अनुसन्धान गरिरहनु भएको छ र नेपाल सरकारलाई पनि उहाँले विभिन्न केमिकलको फ्याक्ट्रीहरू भन्दा पनि जैविक मल उत्पादन गर्ने फ्याक्ट्री खोल्न सल्लाह दिनुहुन्छ। त्यो अनि म सल्लाह दिन्छु नि सरकारलाई, पर्दैन हामी चाहिँ जैविक मलको फ्याक्ट्रीहरू खोलौँ। केमिकलको फ्याक्ट्री किन खोलौँ, अनि त्यो केमिकल बनाउने सामग्री सबै विदेशबाट आउनुपर्छ। र उहाँले विभिन्न कुराहरू खोल्नु भएको, जस्तै कृषिको बारेमा भित्री कुराहरू, कसरी चाहिँ जैविक मल बनाउने, कसरी कृषिलाई चाहिँ कसरी सुधार गर्ने, आफ्नो वातावरणलाई कसरी सुधार गर्ने, के कस्ता मल खादको हामीले प्रयोग गर्न सकिन्छ, माटोलाई कसरी सुधार गर्ने र घर बनाउँदाखेरि जुन हामी चाहिँ इग्रामा सिमेन्ट लाउँछौँ, सिमेन्टेड गर्छौँ, उहाँले चाहिँ सिमेन्ट लाउनु भएको छ, चुना र माटो घोलेर लाउनु भएको छ, कस्तो राम्रो बनाएको छ, त्यो कसरी बनाउने, कसरी वातावरण सुधार्ने भन्ने लगायतका विभिन्न विषयमा कुराकानी हामीले गरेका छौँ। भन्छौँ भने नेपालीमा केही लानु नि मरेपछि, त्यो त केही लाने होइन नि, केही छोड्ने नि हाम्रो पुस्ताहरूलाई नि। हो, यस्तै महान र उच्च सोच भएको व्यक्ति जाकरी बर्टनसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँले यो कुराकानीलाई मिस नगर्नुहोला। कृषक वर्गहरूको लागि त यो अत्यन्तै राम्रो छ र कृषक वर्गभन्दा बाहिर रहनुहुनेहरूको लागि पनि प्रेरणाको स्रोत रहेको छ, किनभने हामी चाहिँ खालि विदेश गइरहेका छौँ, विदेश दौडिरहेका छौँ, विदेशमै मात्रै केही छ, नेपालमा पढे लेखेकाहरू पनि कृषि पेसा नगर्ने भनेर लागिरहेको अवस्थामा चाहिँ कृषि पेसा चाहिँ महान पेसा हो, राजा हुने खालको पेसा हो भन्ने उहाँको भनाइरहेको छ र उहाँले यो प्रुभ गरेर पनि देखाउनु भएको छ। हामी यही विषय वस्तुमा एकदमै विशेष अन्तर्वार्ता तपाईँमा आज प्रस्तुत गर्दैछौँ। नमस्ते सबैजनालाई, म गायिका मेलिना राई, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। आजको श्रृङ्खलामा हामी एकजना विदेशी नेपालमा बसिरहनु भएको, अब त नेपाली नै भन्न मिल्ने, हामी छोटकरीमा ज्याक भन्छौँ, उहाँको खास नाम ज्याचेरी बर्टन हो र उहाँ चाहिँ अलमोस्ट हेभेन फार्म भन्ने सञ्चालन गरेर बस्नुभएको छ र उहाँ अहिले सूर्योदय नगरपालिकाको वडा नम्बर 10 करफोक एरियामा बस्नुहुन्छ। उहाँ लामो समयदेखि यहाँ बस्नुभएको छ, कति समय भयो भन्ने कुरा त उहाँ आफै बताउनुहुन्छ। आज हामी उहाँसँग खास गरेर नेपालको कृषिका बारेमा भन्दा पनि उहाँले अहिले कृषिबारे गरिरहेको अभ्यासका बारेमा हामी छलफल गर्छौँ। धेरैजसो हामी पर्माकल्चरको बारेमा, त्यस पछाडि अर्को कृषिमा देखिएको नयाँ आयाम भनौँ अथवा नयाँ आइडिया भनौँ, रिजेनेरेटिभ एग्रिकल्चर भन्छ, यो विषयमा
र उहाँको आफ्नै फार्म अलमोस्ट हेभन फार्मको बारेमा हामी कुरा गर्छौँ र अहिले चाहिँ हामी उहाँको आफ्नै फार्म अलमोस्ट हेभन फार्म सूर्योदय नगरपालिका वडा नम्बर 10 करफोक क्षेत्रमा छौँ र उहाँसँग हामी छलफल गरिरहेका छौँ। ज्याकजी तपाईँले आफ्नो परिचय सुरुमा दिनुहोला, त्यस पछाडि हामी छलफल अगाडि बढाउँ। हुन्छ सर। नमस्कार सबैलाई, मेरो नाम जाक्री बर्टन, म क्यानाडाबाट आएको 18 वर्ष भयो नपाउमा। म चाहिँ एकदम खुसी लाग्यो यो मौका पायो भने सबैलाई मेरो विषयमा र कृषिको विषयमा अलिकति मेरो कुरा सुनाउनु। म नपाउमा आएको पहिलोचोटि स्वयं सेवा काम गर्नु, एउटा स्वास्थ्य बन्दी सहायता नपाउनेमा, अनि त्यो स्वास्थ्यमा काम गर्दाखेरि म नपाउ धेरै घुमेँ, ट्रेकिङमा गएँ, अनि रमाइलो भयो मलाई, अनि मन परेर बसेँ नपाउमा। पहिले काठमाडौँमा बस्थेँ, त्यतिखेर म रेड पान्डा गेस्ट हाउस भने एउटा सानो गेस्ट हाउस चलाउँथेँ, अनि त्यो गेस्ट हाउस बन्द भएपछि म काठमाडौँ छोडेर झापा जिल्लाको खुन्नबारी बनी टाउनमा सर्दै, अनि खास त्यहाँदेखि म कृषिमा इन्भल्भ भएँ। अलिकति बिए गरेपछि खुन्नबारीमा जग्गा लिएर अनि खेती गर्न थालेको, धान खेती गर्न थालेको। अब त्यतिखेर अब केही पनि थाहा थिएन मलाई नि कृषिको बिचमा, खास मेरो ब्याकग्राउन्ड कृषि पनि होइन। तपाईँले पढेको विषयको बारेमा अलिक भनिदिनुहोस् न। मैले पढेको मास कम्युनिकेसन्स, कम्युनिकेसन्स मिडिया, अनि त्यसको लाइनमा पनि धेरै काम गर्थेँ पहिला। तर खास त्यो काम गर्दै गर्दै त्यति अर्थ भएन नि मलाई नि, अब पैसा कमाउनको लागि अब जागिर त खान पाउँछ त्यसको फिल्डमा, तर त्यो चाहिँ त्यति मनभित्र फसेन नि कम्युनिकेसन्स। अब पहिलाचोटि एउटा फरुवा एउटा कोरोलो मेरो हातमा फरेर एकदम मलाई थाहा थियो नि म चाहिँ कृषिमा लाग्छु, म किसान हुन्छु। खास अनि माटोसँग खेल्न थालेपछि म चाहिँ कृषिलाई मात्रै ध्यान दिन थालेको, अनि जापामा जग्गा अलिक जग्गा लिएर अनि अब पहिलेदेखि अर्ग्यानिक खेती मात्रै गर्न खोजेको। यो बिसारीको बिजमा मलाई राम्रोसँग थाहा छ, धेरै पढेको पनि, अब बिज चाहिँ म त नचलाउने। अनि पहिलेदेखि त्यही अर्ग्यानिक धान फलाउन थालेँ। त्यतिखेर मान्छेले के भन्थ्यो भने यो अर्ग्यानिक कृषि हुँदैन, अब युरिया डिएपीको प्रयोग नगरी त हुँदै हुँदैन, अनि उत्पादन कम हुन्छ, फ्लप खान्छ मान्छेले। तर मैले मानेन, अनि अब यो धान फलाउनु पनि त्यो खानको लागि मात्रै, हाम्रो खेती खास सानो जग्गामा परिवारलाई खुवाउने, अब परिवारलाई कसरी चाहिँ बिसारी चिज खुवाउनु, त्यस्तो पहिलेदेखि मेरो दिमागमा फसेको। अनि पहिलेदेखि अर्ग्यानिक कृषि मात्रै पढेको हो नि, अनि पढ्दा पढ्दै गर्दा गर्दै बिस्तारी बिस्तारी अर्ग्यानिक धान पनि साफ भयो, अनि हामीले अर्ग्यानिक धान फलाएको त 14 वर्ष भइसक्यो। 14 वर्ष हाम्रो लागि चाहिँ होइन, नेपालीहरूको लागि, अब क्यानाडा पनि एउटा सपनाको देश नै होइन, मान्छेहरू चाहिँ अब नेपालमा यसो अलिअलि पढ्ने हो नि, उता क्यानाडातिर जाने होइन, उतै केही गर्ने भन्ने नै हुन्छ क्या मान्छेको धेरैको सोचाइ। तर तपाईँ चाहिँ उहाँबाट यहाँ आएर केही गर्दै हुनुहुन्छ, कसरी आउनु भयो भन्ने चाहिँ? अब सुरुमा अब त्यही म पनि त्यस्तै थिएँ नि सानोमा, अब म चाहिँ पढेर कता कता गएर, अनि हामी त जहिले नयाँ नाउलो कुरो चाहिँ खोजिहाल्छौँ है, अब यङ हुँदाखेरि झन्। अब म पढेर पढिसकेर पैसा थिएन मसँग, अनि म दक्षिण कोरिया गएँ, पैसा कमाउन 1 वर्ष मात्रै बसेँ, तर त्यो अलिकति पैसा कमाएर त्यो पैसाले नपाउँ नआएको नि 6 महिना। तर खास त अर्को देश गएर अनि घुम्ने मात्रै छोरो सुनि त्यति इन्ट्रेस्ट थिएन, म नपाउ गएर के गर्छु जस्तै सोच बनाएर अनि एउटा संस्थामा स्वयं सेवा काम गर्न थालेँ। अनि त्यो झन् राम्रो अनुभव भयो मलाई नि, झन् नपाउको कल्चर, नपाउको संस्कृति, नपाली मान्छेसँग गाएर गाएँ नि त। अनि म चाहिँ बाचाहरूसँग स्वयं सेवा काम गर्थेँ, अनि त्यो एउटा चिल्ड्रेन्स होममा
अनि त्यो चिल्ड्रेन्स होममा काम गर्दाखेरि मेरो फ्युचर वाइफ मेरो श्रीमतीलाई भेटेँ, त्योसँग काम गर्दाखेरि भेटेको हामी उहीँ भेट्नुभयो त्यहीँनिर त्यही अफिसमा काम गर्दा हजुर। अनि अब फेस सकेर अब घर फर्किने बेला भयो, छ महिना जति बसेर अनि तर खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। नपमा सबै मान्छेसँग खानेकुरासँग सबै कुरो मिल्यो हो नि। तर पेस सकेपछि त क्यानाडा फर्किन परिहाल्यो। क्यानाडा फर्किएर अनि एक वर्ष जति त्यहाँ क्यानाडामा एक वर्ष काम गरेर फेरि अलिकति पेस जमाएर फेरि नपाउमा आइहालेँ। अनि दोस्रो चोटि त झन् माया लाग्न थालेको नि नपाएको नि, झन् हो म यता बसेर के गर्न सक्छु जस्तै लाग्न थालेको। फेरि छ महिना बसेँ, फेरि पेस सक्यो। अनि फेरि तेस्रो छुट्टी क्यानाडा फर्किँदाखेरि अब म त सक्दिनँ, यस्तो अप एन्ड डाउन जाँदै आउँदै गर्न त सक्दिनँ। म यसपालि पैसा अलिकति जमाएर नपाउ फर्किएर अनि नपाउमा के बिजनेस के गरेर दिगो हिसाबले म त नपाउमै बस्छु। अनि नपाउ फर्किएर बिहे गरेर मेरो श्रीमतीसँग अनि एउटा रेड प्यान्डा भनी ग्यास्ट हाउस खोलेर अनि अलिकति कमाएर अनि अलिकति दोस्रो पटक आउँदा चाहिँ तपाईँको श्रीमतीसँग हजुर चिन्जान पहिलो पहिलो छुट्टी चिन्जान भएर अनि अब फेरि क्यानाडा त फर्किहाल्यो। अनि अब म नपाउ फर्किएर यसपालि नपाउ फर्किएर मेरो श्रीमतीसँग बिहे गरेर बस्छु। जस्तै यो जान बनाएर आमा बुवासँग दिदीहरू दिदी बहिनीहरूसँग सल्लाह गरेर अब म त फर्किँदिनँ होला क्यानाडामा भनेर त्यस्तो अलिकति दिगो हिसाबले नपाउमा कसरी बनाएर अब उमेर पनि अलिकति अनुभव भयो, उमेर पनि अलिकति भयो मेरो, अनि बल्ल बल्ल नपाउमा जीवन बनाउन सकेको। ए कहाँ तपाईँको श्रीमतीको चाहिँ कता थियो? झापा है? ए हजुर हजुर। अनि यो नेपाली भाषा नि जस्तै यस्तो मिठो बोल्नुहुन्छ है, कसरी सिक्नुभयो? लाज लाग्छ मलाई भन्नु नि, झन् रमेश्वरसँग मान्छे त कस्तो स्पष्ट बोल्नुहुन्छ, गरो छ नि होइन यस्तै छ। कसरी सिक्नुभयो यो? त्यतिकै साथीभाइहरूसँग बोल्दा बोल्दै सुरुदेखि अलिकति राम्रोसँग क्लास लिएर टिचरसँग सिक्यो भने अलिकति राम्रो बोल्न सक्थे होला। तर म चाहिँ त्यही साथीभाइहरूसँग अब साथीहरू पनि त्यही काठमाडौँको केटाहरू उनीहरूले पनि राम्रोसँग बोल्दैन भाषा, उनीहरूले पनि त आधी इङ्ग्लिस आधी हिन्दी आधी नेवारी आधी नेपाली बोल्छ। अनि अलिकति त्यही भएर अलिकति रफ छ मेरो नेपाली। अब फेरि मेरो बच्चाहरूसँग इङ्ग्लिस मात्रै बोल्छु उनीहरूलाई इङ्ग्लिस सिकाउनको लागि, अनि श्रीमतीसँग बढी इङ्ग्लिस बोल्छु। अनि अब खास त्यही हो, अब त्यो सिकेको। कतिजना तपाईँको बच्चाहरू कतिजना? मेरो छोरो छ नि एकजना। एकजना कता छ? ऊ चाहिँ तल झापामा ए दान खट्न गएको नि। श्रीमतीहरू पनि हुँदै हुनु? उतै छ ए दान खट्न गएको नि तिनजना। हजुर हजुर। दान खटेर अब कुन मन लाउने बाँकी छ? हजुर अर्को चाहिँ नि अब अघिको कुरा पनि आइसक्यो होइन अन्त, तर अब जस्तै नेपालीको चाहिँ नि अब पढ्ने पढिसकेपछि कि अब अधिकृत हुने होइन अब ठुल्ठुलो सरकारी जागिर खाने टेबल गर्ने मात्रै छ, कृषि पेसा चाहिँ एकदम तल्लो लेभलको पेसा हो भन्ने नै छ नेपालीमा, नेपाली युवाहरूलाई के भन्नुहुन्छ उनीहरूलाई? अब पहिला आज भोलि त्यस्तो सोच छैन जस्तो लाग्छ, त्यो पनि अलिकति परिवर्तन भयो, अलिकति सुध्यो, धेरैले कृषि गर्न खोजिरहेको छ नि आज भोलि। अब कुनै मान्छेको जग्गा छैन, ल्यान्ड छैन, त्यो अलिकति गाह्रो छ त नि, किनभने ठुलो लगानी चाहिन्छ नि जग्गा किन्नु। आजभोलि त झन् किन्न सक्दैन मान्छेले। तर जसको सोच छ नि अब विदेशमा मात्रै हुन्छ, अब यहाँ जग्गा बेचेर विदेश जान्छु त्यो त एकदम गलत कुरो हो नि। किनभने अब फेरि ढिगोको हिसाबले नपाउमा आफ्नो जग्गा आफ्नो परिवार आफ्नो घर भयो भने त हामी चाहिँ त राजा बाहिर बस्न पाउँछ त नि। फेरि तर फेरि त्यो सबै बेचेर विदेश गयो भने त नोकर बाहिर बस्नुपर्छ कति वर्षसम्म। ल कुनै नेपालीहरू पनि विदेश गएर टन्नै कमाएको छ नि, त्यहाँ पनि त राजा बाहिर बसिरहेको छ नि है कतिजना। तर धेरै जस्तो चाहिँ नोकर बाहिर बसिराख्नु पर्छ नि जति वर्ष बसीसम्म नि। अब यहाँ चाहिँ अल्ल अलिकति दुःख गर्नुपर्छ नि खेती गर्नु, पहिले जस्तै दुःख गर्नु पर्दैन। अब छ अनि प्रविधिहरू मसिनहरू छ, थोरै ठाउँमा धेरै उत्पादन गर्न सकिन्छ, पहिला जस्तै गाह्रो छैन।
तर विदेश गयो भने त थोइले पुस्नु पर्छ, भाडा मस्काउन पर्छ है, थोरै पैसाको लागि अनि होइन अर्थ के भयो त नि। ल अब फेरि अब त्यहाँबाट फेसबुकबाट यहाँको मान्छेलाई अब ऊ घडीसँग घडी किन खोज्छु वा ऊ यो ठुलो ठाउँमा पुगेको छु, यो ठाउँ घुमेको छु, फोटो फटाउनको लागि मात्रै हो नि। फेरि त्यो मान्छेले साक्षी कुरो गर्यो भने त्यो मान्छेको जीवन धेरै गाह्रो हुन्छ नि विदेशमा बसेर। झन् क्यानाडा पुगेको नेपालीहरूलाई धेरै गाह्रो हुन्छ नि, कि सुरुमा ठुलो लगानी हुनुपर्छ, ठुलो पेस हुनुपर्छ नि, कोरोडै कोरोड चाहिँ बोकेर क्यानाडा गयो भने जीवन बनिन्छ। तर जिरोदेखि सुरु गर्नु पर्यो भने त कहिल्यै बनिँदैन। हामी त्यहाँको मान्छेलाई घर भइरहेछ नि है, मेरो दिदीहरूलाई त घर भइरहेछ नि पैसा कमाउनु, अनि पैसा अनि जति कमाए पनि पुग्दै पुग्दैन। लोन लिएर रेन्ट लिएर काम गर्ने, लोन लिएर ओ घर किने, लोन लिएर गाडी किने, अनि त्यो त आफ्नो हुँदैन, त्यो त ब्याङ्कको हो त नि हो। तर याद छ आफ्नो के हुन्छ नि, आफ्नो हुन्छ नि जग्गा त कहाँ, क्यानाडाको मान्छे त आफ्नो जग्गा त हुँदै हुँदैन। मेरो जीवनमा मेरो जग्गा हुन्छ सोच पनि हुँदैन नि क्यानाडाहरूको। धनी भयो भने सहरभित्र सानो गरेरी हुन्छ त्यति मात्रै नि है, त्यो गरेरी पनि त हुँदैन आज भोलि धेरै गाह्रो छ नि। नपाउँदा आफ्नो जग्गा हुन्छ नि, आफ्नो जङ्गल हुन्छ है, आफ्नो गाउँ हुन्छ, त्यो अब तपाईँ त सोच्नु पर्छ नि साक्षी जीवनमा के चाहिन्छ, के चाहिन्छ। अनि अब अब मलाई नपाउँमा आएर मेरो पहिलो छुट्टी स्वतन्त्र मान्छे कस्तो देख्छ, स्वतन्त्रको मान्छे होइन स्वतन्त्रको समाज कस्तो हुन्छ नपाउँमा देखेको नि पहिलो छुट्टी। त्यही भएर यो ठाउँ तपाईँलाई त्यही भएर त्यो स्वतन्त्र भन्दा केही ठुलो कुरो होइन, हाम्रो स्वास्थ्य र स्वतन्त्र नि। पेसा चाहिँ आउँछ जान्छ नि, सामग्री पनि आउँछ जान्छ नि, कुहिएर जान्छ नि सबै थोक। तर तपाईँको म चाहिँ तपाईँको परिवार साथीभाइहरू है अनि अलिकति राम्रो खानेकुरोहरू र तपाईँको जीवन स्वतन्त्र भयो भने त्यो विदेश गएर के खोज्नु नि, के छ त्यहाँ नि विदेश। त्यसो भए भविष्यसम्मै अब तपाईँको छोरा छ होइन, श्रीमती त नेपालकै भइहाल्नु भयो, तपाईँ सबै नेपालमै बस्ने भन्ने नै छ पछिसम्म, नागरिकता लिनुभयो नेपाली नागरिक हजुर, तर अब पछि त पाउने सम्भावना हुन्छ रमेश सर, के हुन्छ। सुनेको त 10-15 वर्ष भइसक्यो, कहिले हो त्यो काठमाडौँमा मलाम्चीको पानी आउने कहिले हुने, त्यो पनि राम्रो, त्यो पनि म लिन्छु पनि क्यानाडाको नागरिकता छोडेर नपाएको लिन्छु नि। अनि यहाँ चाहिँ त 18 वर्ष बिताइसकेँ, मेरो छोरी चाहिँ यहाँ पढेर हुर्के कति वर्षको छ सर, 13 वर्ष, 13 वर्ष है, यहाँ करफोकमा पढ्छ नि। ए हजुर हजुर, अहिले चाहिँ उँधो गएको छ, हजुर उँधो गएको छ नि हजुर। ए हुन्छ, अब के छ यो नेपालको होइन, अब गीत सङ्गीतहरूमा चाहिँ कतिको रुचि राख्नुहुन्छ, सुन्नुहुन्छ नेपाली गीतहरू, नेपाली गीत हजुर त्यति सुन्दिनँ, सुन्नुहुन्न है, त्यति सुन्दिनँ, अलिकति पुरानो गीतहरू हजुर, तर म चाहिँ सबै गीत सबै देशको गीत सुन्नु नेपाली, कुनै आउँछ तपाईँलाई यसो अलिअलि, आउँदैन आउँदैन गाउन आउँदैन। अब यसो गरौँ न, अब लगभग भयो कि, यसो केही छ भने यसो हेरौँ यहाँ देखाइदिनु हामीलाई होइन, यसो अब खिच्न मिल्ने कुरा केही छ भने खिच्नु, यो चाहिँ के रहेछ, यो ए रसुन लसुन चाहिँ खिच्नु पर्छ होला नि, त्यही खोजिरहेको छ। यो के हो, यो बताइदिनुहोस् न, यो चाहिँ हाम्रो चन्द्र र सूर्य, चन्द्र सूर्य ए हजुर हजुर, यो त चाहिन्छ नि हजुर, भित्र हेर्नु अलिक हजुर हुन्छ, वाह कस्तो राम्रो बनाउनु भएको छ है, कटुसको बेन्च हजुर, बाहिर हेर्नु भयो नि हजुर, हामी हामी हजारौँ तिरेर सोफा सेट किन्छौँ है, अब उहाँ तपाईँले यहाँनिर अब आफ्नै मुढालाई कटुसको हजुर, मैले पनि सोचिरहेको छु यस्तो, यो चाहिँ साह्रै राम्रो चिजहरू छ हौ है, यो एकदमै छ राम्रो छ, यो फेरि दाउरामा किनेको, दाउरामा जान्थ्यो अनि दाउरामा गइहाल्थ्यो नि त हजुर, अनि त्यो अलिकति हाम्रो बिउ बेजनको हजुर, त्यहाँ फर्सीहरूको हजुर हर्भेस्टिङ भइरहेछ हजुर, यहाँ रुखै राख्नु भएको यो खर्चुसको
अनि अब यो पनि अब हाम्रो सिद्धान्त भन्छौँ नि, पर्माकल्चरको सिद्धान्त, अब स्थानीय स्रोतको प्रयोग गरेर कसरी अलिकति राम्रो खालको घर बनाउनु, हजुर हजुर, ए चाहिँ ढुङ्गा माटो र काठको घर, हजुर, अलिकति सामान प्रयोग गर्यो तर त्यति धेरै पनि परेन, सस्तो पनि परेको है, हजुर हजुर, ढुङ्गा बन्न सस्तो केही छैन नि, खिन्न पर्यो पनि सस्तो पर्छ नि, ढुङ्गा सिमेन्टको घर चाहिँ धेरै महँगो पर्छ नि, अनि यहाँ चाहिँ अलिकति मिडिया गरिरहेको छौँ, भिडियोहरू पनि बनाइरहेको छौँ, सबैको फल्यो पानी बढी भएर, बर्सात भयो नि त, बर्सात भयो, पानी बढी भयो नि यसपालि, अरू खेतीलाई राम्रो भएन, यो परको बारेमा जानकारी गरिदिनु न, अघि त भन्दै हुनुहुन्थ्यो कि, यो जस्तै माटो र के अरे यो चुना इङ्ग्लिसबाट लाइम स्टेबलाइज सोयल भन्छ, ठुनी भन्नु अगाडि भनेखेरि अब इटली स्पेनमा युरोपियन देशहरू सिमेन्ट बन्न अगाडि यो चुनको प्रयोग गर्थ्यो नि, यसमा के के मिसाउनु भएको छ भन्नुभयो, यो माटो सो हाम्रो चिम्थाइलो त्यही लोको माटो र भुस बालुवा र चुना सिमेन्ट बराबरै हुँदो रहेछ, सिमेन्ट जस्तै बलियो हुन्छ तर उसको के भन्छ आयु यसको आयु चाहिँ झन् लामो, अब सिमेन्ट चाहिँ 20-30 वर्षभित्र कुहिन थाल्छ, यो चुना र माटो त कहिले कुहिँदैन, झन् बलियो हुँदै जान्छ नि, जति पुरानो त्यति बलियो नि, हजार वर्षसम्म बलियो बसिबस्छ नि, अनि यो पनि त्यही हो, अब फ्लाम चाहिँ सस्तो पर्छ सिमेन्ट भन्दा र छिटो पनि हुन्छ नि, दुईजना मिस्त्रीले होइन छिटो फ्लामको घर बनाउन सक्छ नि, यो खटेर जोड्ने सिमेन्ट जस्तै अब बालुवा बोकेर बालुवा गिटी बोकेर पानी चाहियो फिट्नु पर्छ, सिमेन्टको काम साह्रो छ, धेरै मिस्त्रीको खर्च धेरै लाग्ने, फ्लाममा त 10% खर्च पनि हुँदैन भनेकै, अब यो यत्रो सिमेन्टको घर बनाउनु मेरो लगभग डबल खर्च हुन्थ्यो नि, राम्रो पनि देखियो या अनि फेरि फ्लामलाई कहिले केही पनि हुँदैन, यो घर भत्काउनु पर्यो भने है सजिलो पनि हो, अब फेरि त्यो फ्लाम बेचेर कति पैसा हुन्छ, काम पनि लाग्छ, सिमेन्टको भत्काउनु पर्यो भने उल्टो खर्च हुन्छ, फेरि पूर्ण प्रयोग गर्नु कि बेचेर पैसा आउने होइन, अनि फेरि अर्को चाहिँ भूकम्पको कुरा, भूकम्प आयो भने त सिमेन्टले केही काम दिँदैन है, त्यो सिमेन्टको घर बलियो बनाउने के छ भने त्यो सिमेन्टभित्र हुने रड है, अब त्यो रडभन्दा यो खम्बहरू चाहिँ धेरै बलियो छ नि, भूकम्प आयो भने त केही पनि हुँदैन, यो फेरि काठमाडौँ मसँग धेरै अनुभव छ यो भूकम्पले गरेर, धेरै जस्तो मान्छे कसरी मर्छ नि भूकम्प आयो भने पिटा लडेर मान्छे मर्छ नि, यो बितमा त के छ भुनेको बाँस र अलिकति माटो, यसले त लागिहाल्दाखेरि पनि त्यस्तो धेरै त्यस्तो साह्रो हुँदैन, फेरि भुनेको भएर अब यी त चाहिँ पिस भएर यो त दुई चाहिँ जड्यो भने त्यो भित्रै जान्छ नि, तर यो चाहिँ भुनेको भएर लड्दैन नि, गाईहरू चाहिँ यहाँ थियो, यहाँबाट गाईहरू तल छ, ए हजुर, गाई सुँगुर नजिकबाट, तपाईँको सिको सबै नेपालीले गरे भने यिनीहरू जे हुन्छ नि, हजुर, नर्सरीबाट नि एकजना साथीले बिरुवा पढायो, यो त के भन्छ यसलाई त, अब काट्यो कति छ यहाँ जग्गा तपाईँको, मेरो 35 रोपनी, 35, ए धेरै जस्तो जग्गा पनि, अब फेरि लास्ट लेयर गर्नुपर्छ, अलिकति छर्किरहेको छ, अब के गर्नुहुन्छ, अब कुन कलर मनपर्छ तपाईँलाई,
सेतो मन पर्यो भने त चुन मात्रै लगाएर हुन्छ कि यो खाउको माटोसँग चुन र माटो अनि ब्रसले अब ब्रस ल्याइदिने अब ब्रस अब फेरि अलिअलि यसलाई प्लास्टर जस्तो गर्ने प्लास्टर फेरि प्लास्टर गर्नु पर्दैन फेरि प्लास्टर गर्नु पर्दैन अब लास्ट कोटको लागि अब हामी अलिकति एक्सपेरिमेन्टेसन यो चाहिँ तल झापाबाट लिएर आएको ए सिलिङ हेर्न आउनु ए यस्तो सिलिङबाट आएको पुरै उयो चोयाको बाँसको बाँसको हजुर हजुर यो चाहिँ हाम्रो बकरी ध्यान राख्ने यसलाई चाहिँ नेपालीमा मान्द्रे मेसो भन्छ यहाँ यति थियो र मान्द्रो यो मान्द्रे मेसो भन्छ यस्तो बुन्ने ए त्यस्तो बुनी धान राख्ने भकारी हो नि त होइन यहाँ चाहिँ उयो गर्ने कृषिकै केही यो त बेडरुम जस्तै हो नि अहिले चाहिँ जैविक मलहरू राखिरहेको छु फिनिसिङ गरिस इस्टाब्लिस गरिसक्नु भएको छैन क्या अफिस कस्तो राम्रो हुँदो रहेछ यो त म त अचम्म लाग्यो है यो भएको चाहिँ अलिक के ए उयो लाग्नु भएको छ ए तार तारको लागि हजुर त्यही बाहिर कुन ठाउँमा यो चाहिँ बेडरुम गेस्ट रुम भयो कस्तो राम्रो हो म तपाईँले पढेको विषय आम संचार नेपालीमा भन्दा तपाईँले मास कम्युनिकेसन पढ्नुभयो होइन त्यसमा रेस्टुरेन्ट सञ्चालन गर्नुभयो त्यो विषयमा कुनै दिन मिलेछ भने हामी अर्कै कार्यक्रम छलफल गरौँला आज चाहिँ तपाईँले सुरुमै म चाहिँ अर्ग्यानिक कृषिमा लागेँ अथवा मान्छेहरूले विष खाइरहेको थियो म चाहिँ विष बिनाको खेती गर्छु र मेरो परिवारलाई चाहिँ म विष खुवाउँदिनँ भनेर जसरी लाग्नुभयो अहिले चाहिँ तपाईँले गरिरहेको काम चाहिँ के छ त्यो गरिराखेको काम यति बेला चाहिँ अहिले के गरिरहनु भयो अब त्यही हो अब अर्ग्यानिक गर्दा गर्दै यो अर्ग्यानिक भन्दा राम्रो खेती पनि गर्न सक्छु अब अर्ग्यानिक खेती अब मेरो लागि अहिले चाहिँ त्यतिखेर त ठुलो कुरो होइन खसी अर्ग्यानिक गर्नु गर्दा गर्दै मैले बुझेको अब अर्ग्यानिक भन्दा राम्रो बनाउन सक्छु किनभने अर्ग्यानिक बनाउनुको खास त केही पनि होइन अर्ग्यानिक त राम्रो हो बिस बिना खेती गर्ने चाहिँ धेरै राम्रो हो तर मैले मौका देख्न थालेँ नि कृषिमा अब कृषि अनि किसानहरूको काम के छ अब त्यो माटोसँग खेल्ने हो अनि त्यो माटोसँग खेल्दाखेरि अब त्यो माटो के छ कस्तो छ त्यो माटोमा के जैविक तत्त्वहरू छ अनि सूक्ष्म जीवाणुहरू छ जीव जन्तुहरू छ जीवन छ अनि त्यो माटोमा अनि त्यो चाहिँ बुझ्दै मैले बुझ्न थालेँ त्यसमा धेरै मौका छ अनि त्यतिखेर चाहिँ अर्ग्यानिक खेती गर्दा गर्दै खुसी भयो तर अझै के सिक्नु मन लाग्यो के गर्न मन लाग्यो अनि बल्ल बल्ल एउटा फर्माकल्चर भनी एउटा त्यति नयाँ होइन तर हाम्रो लागि नयाँ थियो नयाँ खेती गर्ने विधि भेटाएँ यो फर्माकल्चर नपाउमा ट्रान्सलेट गर्दाखेरि खास त दिगो कृषि अलिकति भन्न मिल्छ भनेको अर्ग्यानिक चाहिँ राम्रो हो तर अर्ग्यानिक चाहिँ दिगो हुन्छ कि हुन होइन त्यो ठ्याक्कै भन्न सक्दिनँ अब मान्छेले जङ्गल मासेर अनि त्यो जङ्गल त्यो अर्ग्यानिक माटोमा त अर्ग्यानिक खेती गर्न सक्छ
अनि अर्ग्यानिक उत्पादन हुन्छ तर त्यो झङ्गो चाहिँ मासेर गाएपछि त्यो त दिगो भएन नि है फेरि मान्छे चाहिँ माटो चाहिँ धेरै जोतेर अनि म मात्रै हालेर अर्ग्यानिक खेती गरिरहेछ त्यो चाहिँ त्यति उत्पादन पनि राम्रो भएन अनि किसानहरूलाई थाहा छ नि अर्ग्यानिक गर्नेहरूलाई थाहा छ कतिको गाह्रो छ नि उत्पादन राम्रोसँग निकाल्नु नि अर्ग्यानिक हिसाबले अनि त्यो पर्माकल्चर भन्ने यो नयाँ विधि चाहिँ त्यो त्यसको उपायहरू चाहिँ दियो मलाई अनि पर्माकल्चरको बारेमा छलफल गरौँला भने तपाईँले यसको नेपाली अनुवाद पनि दिगो कृषि को विधि भनौँ न सजिलो गरी बुझ्दा दिगो कृषिको विधिका बारेमा धेरै काम पनि गर्नुभएको छ अहिले तपाईँले नेपालमा कसरी यो प्र्याक्टिसमा छ छैन के छ तपाईँको अनुभवमा के छ नेपालमा हामी त्यस्तो प्र्याक्टिस गरिरहेका छौँ नेपालमा धेरै छ नेपालमा धेरै छ अनि नेपालमा पर्माकल्चर आएको खास लगभग 30-35 वर्ष अगाडि चेतवनबाट सुरु भयो एकजना बिल मोलेसन भने अस्ट्रेलियाबाट आएर अनि पर्माकल्चरको पहिलो तालिम दिनुभएको थियो चितवनमा अनि चेतवनबाट बिस्तारै फैलिँदै गयो अहिले चाहिँ त पूर्वदेखि पश्चिम उत्तर दक्षिण सबैतिर पर्माकल्चर फार्महरू धेरै छ ठुल्ठुलो फार्महरू पनि छ अनि कृषि तालिमहरू दिने पर्माकल्चर केन्द्रहरू पनि छ यो चाहिँ अर्ग्यानिक जति धेरै मान्छे यसमा लागेको छैन तर धेरै मान्छे पनि लाग्न सक्दैन यसमा किनभने त अर्ग्यानिक बन्न धेरै गहिरो रूपमा जान सक्नुपर्छ नि दिगो कुरा चाहिँ अलिकति अब भनौँ भने हाम्रो समाज हाम्रो संसार हाम्रो दुनियाँ त दिगो छैन अहिले नि है धेरै समस्या भइरहेछ धेरै नाश भइरहेछ अनि फेरि कसरी दिगो बनाउनु अब त्यसमा थोरै मान्छे लागिरहेछ तर अरू देशभन्दा नपाउँमा धेरै छ तपाईँले नेपालमा धेरैले यो अभ्यास गरिरहेको छ त भन्नुभयो होइन यो खास गरेर हाम्रो जस्तो समाजमा जहाँ साना साना किसानहरू हामी बस्छौँ के साना किसानहरूले पनि सामान्य किसानहरूले पनि यो पर्माकल्चरको चाहिँ अभ्यास गर्न सक्छन् सक्छ कसरी गर्न सक्छ यो बारेमा अलिकति सक्छ अब खास नपाउँमा हामी सबै सानो किसानहरू हौँ अब कसरी गर्नु अब त्यो ढिगो कुरो चाहिँ त्यो अब हामी चाहिँ पर्माकल्चरको ढाँचो हुन्छ नि हाम्रो यो खास यो त ढाँचो प्रक्रिया हुन्छ नि हाम्रो हामी चाहिँ त जबरजस्तै यो गर्ने होइन हामी चाहिँ त पहिलेदेखि हाम्रो जग्गा हाम्रो वातावरणको अवलोकन गर्छौँ भने अब घाम खाबाट लाग्छ मेरो माटो कस्तो छ के को माटो के मेरो माटोमा के छ के कुन तत्त्वहरू खम छ है घाम खाबाट लाग्छ हावाबाट कहाँ लाग्छ एन्ड हाम्रो जग्गाको के भन्छ नि बनाउट कस्तो छ स्लोप छ कि माइडन छ हाम्रो पानी कहाँबाट ऊर्जा बाहिरको ऊर्जाको स्रोतहरू कहाँबाट आउने पल्युसन कहाँबाट आउने आवाज कहाँबाट आउने घर ठ्याक्क कुन ठाउँमा बनाउनु कहाँ फर्केको बनाउनु अनि हामी चाहिँ कसरी पानीको स्रोत पानीको स्रोत कहाँबाट आउने कसरी सङ्कलन गर्नु ठिक्क ठाउँमा कसरी पोखरीमा सङ्कलन गर्नु त्यो पोखरीबाट कसरी तल पाइपबाट सिँचाइ दिनु बाहिर हाम्रो चाहिँ बाहिरबाट के नचाओस् नि है हाम्रो भित्रको स्रोतको प्रयोग स्थानीय स्रोतको प्रयोग गरेर खेती गर्ने विधि हो खास नि तर त्यो पहिलेदेखि हामी चाहिँ ढाँचा गर्छौँ अनि डिजाइन पर्माकल्चर डिजाइन गर्छौँ त्यो डिजाइन गर्ने सिक्यो भने जसले पनि गर्न सक्छ नि सानो किसानलाई पनि गर्न सक्छ नि खास सानो किसानहरूले गरिरहेछ नि यो गर्ने नि सानो किसानले हजुर मैले तपाईँले भन्दै गर्दा म के सोचिरहेको थिएँ भने हाम्रो जमिनको बनोट कस्तो छ कता फर्किएको छ घाम कुन समयदेखि कुन समयसम्म लाग्छ हावा कुन कुन समयमा सिजनमा आउँछ यो धेरै कुराको ज्ञान त हामीलाई छ तर त्यो अनुसारको हामीले त्यसको व्यवस्थापन गरिराखेका रहेनछौँ होइन हजुर भनेको पर्माकल्चरको विधिभित्र चाहिँ यो सबै कुराको व्यवस्थापन गर्ने हजुर तरिकाहरू चाहिँ सिक्ने सिकाउने अथवा अभ्यास गर्ने हुन्छ भनेर मैले बुझेँ भने ठिकै हुन्छ हजुर त्यही हो हजुर त्यही हो भनेको सिँचाइको कुरा पनि त्यसमा जोडियो होइन हजुर अब सबै कुरा जोडौँ भने अब तपाईँको कृषि दिगो हुनको लागि तपाईँको आफ्नो जीवन पनि दिगो हुनुपर्छ अनि हामी चाहिँ ढाँचा गर्दाखेरि हामी चाहिँ क्षेत्र छुटाएर काम गर्छौँ भने ढाँचा गर्छौँ भने क्षेत्र जिरो भनेको तपाईँको मनभित्र तपाईँको
दिमाग भित्र के छ नि त्यो चाहिँ कतिको डिगो छ अब तपाईको आफ्नो जीवन आफ्नो जू है आफ्नो मन डिगो हुनको लागि तपाईलाई ज्ञान चाहिन्छ सिप चाहिन्छ मन शान्ति हुन पर्छ त्यो चाहिँ पहिले देखि हामी चाहिँ क्षेत्र 0 बाट काम गर्छौं नि भने त किसान रिलेट के सिक्नु पर्छ तालम लिइराख्नु पर्छ पढिराख्नु पर्छ युट्युब को भिडियोहरू हेरिराख्नु पर्छ त्यो चाहिँ आफ्नो जोन क्षेत्र क्षेत्र 0 डिगो भएपछि मात्रै हामी क्षेत्र 1 मा लाग्छौं क्षेत्र 1 भनेको हाम्रो घर भान्साघर भित्रको कुरा हाम्रो पहिला म चाहिँ मेरो आफ्नो मन चाहिँ डिगो डर हुन पर्छ नि मात्रै म मेरो परिवार डर बनाउन सक्छु अनि क्षेत्र 1 बाट हैन हामी चाहिँ क्षेत्र 2 मा त्यो भनेको हाम्रो घर वरिपरि घरदेखि बाहिरको तर धेरै टाढो होइन त्यही करेसबारी हे गोठ टोयलेट त्यसको सबै ढान्सा पनि हुनुपर्छ व्यवस्थापन हुनुपर्छ अनि त्यहाँदेखि मात्रै हामी क्षेत्र 3 पुग्छौँ त्यो भनेको हाम्रो खेतबारी है खेती गर्ने ठाउँ अनि त्यहाँदेखि क्षेत्र 4 भनेको हाम्रो आफ्नो जङ्गल वन हुन्छ अब हाम्रो लागि त तल अझै अलिकति टाढो गयो भने मेरो अम्ली सोबारी हुन्छ हाम्रो सानो जङ्गल छ अनि त्यस त्यहाँदेखि हामी त क्षेत्र 5 भनेको हाम्रो छिमेकीहरू है अब हामी चाहिँ त आफै दिगो बाहिर मात्रै बसेर भएन नि सबैजना दिगो हुनुपर्छ नि हाम्रो जीवन दिगो हुनुपर्छ जीवन दिगो हुनलाई अब मेरो छिमेकीहरू चाहिँ डिगो नभयो भने म त कहिले डिगो हुँदैन अनि त्यहाँदेखि अझै बाहिर गयो भने अब हाम्रो भनौँ हाम्रो गाउँ हाम्रो वार्ड हाम्रो नगरपालिका अनि हाम्रो प्रदेश हाम्रो देश तर हाम्रो देश चाहिँ डिगो डिगो मात्रै पनि भएन नि हाम्रो दक्षिण एसिया डिगो हुनुपर्छ हाम्रो संसार चाहिँ डिगो हुनुपर्छ तर त्यो सबै क्षेत्र 0 काम गर्ने सुरु हुनुपर्छ श्रोताहरूको जानकारीको लागि अलिक सजिलो गरी ज्याकजीले अहिले भन्दै हुन्थ्यो खास गरेर हामीले यो पर्माकल्चरको विधिलाई अप्नाउने हो भने चाहिँ हामीले हाम्रो कामलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्दा सुरुमा क्षेत्र 1 भनेर उहाँले घर परिवार भित्रको कुरा गर्नुभयो क्षेत्र 2 बाहिर हाम्रो आँगन करेसाबारी टोयलेट भएको शौचालय भएको क्षेत्र तेस्रो भनेको हामीले खेती गर्ने जति जग्गा जमिन छ त्यसको वरिपरिको क्षेत्रलाई उहाँले क्षेत्र नम्बर 3 नम्बर क्षेत्र भन्नुभयो चौथो नम्बरमा उहाँले चाहिँ हाम्रो हामीलाई आवश्यक पर्ने गाईलाई आवश्यक पर्ने घाँस सोतर हाम्रो परिवारलाई आवश्यक पर्ने दाउरा इन्धनको अरू स्रोतहरू भएको क्षेत्र र पाँचौँमा चाहिँ उहाँले त्योभन्दा बाहिरको जङ्गल क्षेत्र अलि ठुलो क्षेत्र टाढो क्षेत्र टाढाको अथवा छिमेकीहरू सहितको क्षेत्र भनेर बुझाउनु भयो हामीले व्यवस्थापन गर्दा 0 सुरु गर्ने 1, 2, 3, 4, 5 यो जुन क्षेत्रहरू उहाँले बताउनु भयो यो सबैको व्यवस्थापन गरेपछि पर्माकल्चरको एउटा अभ्यास चाहिँ साँच्चीकै सुरु हुन्छ र यो श्रोताहरूको जानकारीको लागि त्यसमा चाहिँ हामी अलिकति यो विषय बदलेर अब यो पर्माकल्चरको अभ्यास यो विधिभित्र नै छलफल गर्दै गर्दा चाहिँ अलिकति विषय मात्रै परिवर्तन गरेर यो जैविक मल भनेको के हो तपाईँ यो काम गरिरहनु भएको छ हाम्रो श्रोताहरूको लागि यो त धेरैले सुन्नुभएको छ जैविक मल भनेको यही हो यस्तै हो भनेर तपाईँले अभ्यास गरिरहेको अनुभवमा चाहिँ जैविक मल भनेको के हो यो मलको प्रयोग चाहिँ किन गर्ने भन्ने बारेमा एकैचोटि मिलाएर भन्नु हुन्छ हुन्छ अब पहिला जैविक मल भनेको के हो अब हामीसँग छ एउटा पहिलेदेखि हामी चाहिँ प्रयोग गरिराखेको भनेको हाम्रो गोबर मल हुन्छ त्यो चाहिँ लगभग त्यो चाहिँ त प्योर अर्ग्यानिक हो आज भोलि मान्छेले अलिकति पशुलाई बढी के औषधीहरू खायो भने त्यो पनि अर्ग्यानिकमा हुँदैन तर धेरै जस्तो त्यो गाई गोबरको मल बाख्रा सुँगुरको मल चाहिँ त्यो जैविक मल हो किनभने अब त्यो चाहिँ हाम्रो गोबरले बनाएको हो नि पल्ताउँदै त्यो आफै पाक्दै जान्छ किराहरूले खाइदिन्छ गडियोलाले खाइदिन्छ नि त्यो मल निस्किने हो त्यो जैविक एक किसिमको अब अरू किसानहरूले पनि बुझ्छ यो त जोलमल पनि त पहिल्यैदेखि निस्केको नपाउमा अब 25-30 वर्ष अगाडिको कुरो हो तर त्यो चाहिँ मान्छेले के गर्थ्यो त्यो अलिकति गोबर हालेर अनि अलिकति के जोरेबुटीहरू तितिपाती सिस्नु जस्तै त्यो एउटा ड्रममा हालेर बिर्को लगाएर नि त्यतिकै कुहाउँथ्यो
अनि त्यो पनि एक किसिमको जैविक मल हो तर आज भोलि चाहिँ हामीसँग धेरै ज्ञान भएर यो मलको बिजमा यो मल कसरी बनाउनु अब के चाहिन्छ बनाउनु के स्रोतहरू चाहिन्छ के को काम दिन्छ कुन बिरुवामा आज भोलि चाहिँ नेपालमा मात्रै होइन अब संसारभरि यो यो दस वर्ष जतिभित्र अब त्यसमा धेरै विकास भयो ज्ञान पनि धेरै भयो अनुसन्धान पनि धेरै गर्न थालेको मान्छेले अब जैविक मल कति किसिम चाहिँ बनाउन सक्छौँ मैले अब जैविक मल चाहिँ गोबर अनि झोमा मात्रै होइन हामीसँग तेह्रवटा किसिमको तेह्र किसिमको जैविक मलहरू छन् अहिले नि विकासमा ठ्याक्कै तपाईँले अहिले भन्नुभयो हामीले नेपालमा जैविक मल भनेपछि झोल मलको प्रयोग र अहिले चाहिँ हाम्रो गोठहरूबाट निस्किने मल गोबरलाई कुहाएर बनाउने अथवा त्यसलाई पकाएर एक हिसाबले कुमाउने भन्छ नेपालीमा होइन अङ्ग्रेजीमा त्यसलाई फर्मेन्टेसन गरेर भइसकेको त्यस्तो स्थितिको मललाई भन्यौँ हामीले अहिले तपाईँले देख्दै गरेका हाम्रो गाउँघरमा चाहिँ जैविक मलको प्रयोग कसरी भइरहेको छ तपाईँले के देख्नु भएको छ मैले 13 त बनाउन सकिन्छ भन्नुभयो त्यो बारेमा अहिले छलफल गरौँला तर हामीले अहिले अभ्यास गरिरहेको चाहिँ कस्तो रहेछ अहिले चाहिँ खास त त्यही धेरै छैन किनभने अब युरिया र डिएपी र यो अर्को स्प्रे गर्ने बिसिआरहरू आएपछि किसानहरूलाई त्यही त्यही केमिकल कृषिमा लागेको अनि सजिलो भयो उनीहरूलाई सजिलो छिटो अनि अब त्यसको प्रयोग गर्नु त्यति पनि केही सिक्नु परेको छैन नि त्यो बरलमा आउँछ त्यो पानीसँग मिसाएर अलिकति फिटेर स्प्रे अनि दिइहाल्ने अनि धेरै सजिलो भयो नि किसानहरूलाई अब यो जैविक मल पनि अस्ति बजार ठुलो बजार झारेखेरि अब कृषि दोकानमा निस्केर जहिले अनुसन्धान गरिरहेछु छ गरिरहेछु बजारमा के छ जैविक मल के चलिरहेछ आइरहेछ पनि इन्डियाबाट जापानबाट थाइल्यान्डबाट अलिकति जैविक मलहरू पनि आइरहेछ अलिकति कुनै किसानहरूले पनि किनिरहेछ तर त्यो समस्या के छ भने त्यो जैविक मलहरू चाहिँ यो हाम्रो ठाउँमा सुहाउँछ कि सुहाउँदैन हाम्रो उचाइमा हाम्रो माटोमा यो हाम्रो भालीसँग मिल्छ कि मिल्दैन नि अब थाइल्यान्डबाट आउने चिज हो अब फेरि त्यसको गुणस्तर छ कि छैन त्यसमा के छ तर किनेर प्रयोग गरिरहेछ अलि मान्छेले तर हाम्रो चाहिँ तरिका अलिकति फरक छ यो बेच्ने भन्दा अब बेच्न पनि बेचिरहेछौँ तर यो बेच्ने भन्दा अब किसानहरूलाई कोसिस सिकाउनु नि अब आफ्नो अब पर्माकल्चरको सिद्धान्तले अब हामी चाहिँ स्थानीयको स्रोत स्थानीय स्रोतको प्रयोग गर्नुपर्छ अनि यो जैविक मल चाहिँ हामी स्थानीय स्रोतको प्रयोग गरेर आफूले बनाउन सक्छ अनि हाम्रो तरिका चाहिँ अब किसानहरूलाई कसरी सिकाउनु हुने आफूले बनाएर आफूले प्रयोग गर्नु अब त्यसको लागि अलिकति ज्ञान र सिप बढाउनु पर्छ नि भनेको त केमिकल बिसारीहरू जस्तै सजिलो हुँदैन तालम लिनुपर्छ त्यो बनाउने प्रक्रिया सिक्नुपर्छ त्यो स्रोतको स्थानीय स्रोतको सङ्कलन पनि गर्नुपर्छ त्यसको लागि अलिकति टाइम लागिरहेछ नि यो त्यति छिटो फैलेको छैन अहिलेसम्म टाइम लाग्छ नि हामीले जैविक मलको प्रयोगहरू कसरी भइरहेको छ भन्ने बारेमा छलफल गर्दै गर्दा ज्याकजीले के भन्नुभयो भने श्रोताहरूको सजिलोको लागि उहाँले बोलेको तपाईँहरू बुझ्नुहुन्छ बुझ्न त तैपनि तपाईँहरूले बुझ्दा बुझ्दै पनि कहीँ कमजोरी भयो भने चाहिँ हामी जैविक मल हामीले आफैले बनाउने जैविक मल मात्रै होइन हामी बजारमा किनेर पाइने बजारमा पाइने मल पनि किनेर प्रयोग गरिरहेका छौँ तर त्यो मल चाहिँ हाम्रो माटो सुहाउँदो हाम्रो हावापानी सुहाउँदो अथवा हामीले गरिरहेको कृषि पद्धतिलाई सुहाउने छ कि छैन भन्ने बारेमा त्यसको चाहिँ कुनै प्रष्टता छैन हामी त्यो प्रष्ट नभइकन पनि त्यस्ता मलहरू प्रयोग गरिरहेका छौँ भन्ने उहाँको अनुभव छ साँच्चै भन्ने हो भने हामीले गरिरहेको मल जैविक मल भनेर प्रयोग गरेको जुन वस्तु छ त्यो साँच्चीकै जैविक वस्तु हो कि होइन भन्ने हाम्रो नियमन गर्ने निकायहरूले त्यसलाई चाहिँ सर्टिफाई गर्ने अथवा त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने हामी कहाँ त्यस्तो अहिलेसम्म देखिएको छैन र हाम्रो बजारमा त्यो कहाँबाट आइपुग्छ भन्ने पनि हामीलाई थाहा छैन यो बारेमा अलिक छलफल गर्न जरुरी रहेछ श्रोताहरू यो विषयमा पनि ध्यान दिनुहोला र अहिले चाहिँ अब हामी अघि जैविक मल चाहिँ 10-12-13 खाले बनाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो त्यसमा केही हामीले घरमै बसेर घरैमा बनाउन सक्ने एक दुईवटा केही उदाहरणहरू
जस्तै बोकासी भन्ने अहिले धेरै सुनिन्छ हैन यो अर्को तपाईले तयार गर्दै गरेको किताबमा नै उल्लेख भएको अर्को रैथाने सूक्ष्म जीवाणु मल यो दुई तीनवटाको बारेमा यसो हाम्रो श्रोताहरूलाई जानकारी दिउँ हुन्छ अब हाम्रो काम चाहिँ पर्माकल्चरमा र खास कृषिमा माटो सुधार्नु हो अब त्यो माटो कसरी सुधार्नु त्यो माटोमा के हुनुपर्छ नि राम्रो स्वास्थ्य माटो हुनको लागि बिरुवालाई पोसिलो हुने उत्पादन ठुलो बिरुवा हुने डह्रो बाहिर आउने रोग नलाग्ने किरा नलाग्ने एकदम राम्रो खालको बिरुवा हुर्काउनको लागि त्यो माटोमा के हुनुपर्छ त्यो पहिले बुझौँ भने एक्सन अब तिन त चिज हुनुपर्छ नि हाम्रो माटोमा नि यो त सूक्ष्म जीवाणुहरू त्यो चाहिँ हाम्रो आँखाले नदेख्ने यो सपना गाह्रो छ नि बुझ्नु सूक्ष्म जीवाणुहरू के छ कस्तो के काम गर्छ नि हाम्रो माटोमा अब तर नमुनेको लागि अब एउटा डुसी हुन्छ नि अब हामी चाहिँ जङ्गो गायो भने जङ्गोको माटो अलिकति खोटायो भने त्यो सेतो डुसी देख्छ अनि त्यो जङ्गली माटो चाहिँ कालो हुन्छ फुको हुन्छ त्यो माटोलाई धेरै राम्रो मान्छौँ नि किसानहरूले अनि अब फुल खेती गर्नेहरूले त्यो खोजिबस्छ नि खोजिबस्छ नि फुल खेती गर्नु गामलामा हाल्नु ढोक्रीमा हाल्नु त्यो त्यो डुसी भनेको एकदम सहयोगी सूक्ष्म जीवाणुहरू अनि अर्को सूक्ष्म जीवाणुहरू पनि हुन्छ हाम्रो गोबरमा हुने गाईको गोबरमा हुने धेरै सहयोगी सूक्ष्म जीवाणुहरू हुन्छ त्यही भएर र मल बनिन्छ नि राम्रोसँग तर त्यो डुसी मात्रै हो नि अब ब्याक्टेरिया प्रोटोजो धेरै किसिमको हुन्छ अब कुनै चाहिँ असर गर्छ तर धेरै जस्तो त्यो सूक्ष्म जीवाणुहरूले सहयोग गर्छ नि हाम्रो माटोलाई अब हामी चाहिँ बिषको प्रयोग गर्यो भने भनौँ फङ्गसाइड भनेको त्यो ढुसी मर्ने औषधि हाल्यो भने त्यो हाम्रो माटोमा भएको ढुसी चाहिँ मार्छ नि सहयोगी खालको र असर गर्ने खालको सबै एकैचोटि मर्ने भयो नि अनि किराको औषधि पनि त्यही हो किराको औषधि हाल्यो भने त धेरै किरालाई धेरै किसिमको किरालाई मर्ने हो नि तर त्यो सूक्ष्म जीवाणुहरू चाहिन्छ उनीहरूलाई एकदम सहयोग गर्छ अब त्यस पछाडि हामी चाहिँ जैविक वस्तुहरू चाहिन्छ नि जैविक वस्तुहरू भनेको त्यो माटोमा परेर अनि बिस्तारै त्यो सूक्ष्म जीवाणुहरूले खाएर अनि त्यो पोषण दिने अनि है भनेखेरि गडियौला जस्तै हो गडियौलाले हाम्रो माटोमा के गोबर मल पात के थुक्राहरू खाएर अनि निकालेर अनि मल बनिन्छ नि त्यो बिरुवालाई चाहिने पोषणहरू चाहिँ दिन्छ त्यो त्यो जैविक वस्तुहरू पनि हुनुपर्छ अब हामी धेरै जस्तो गोबर मल हाल्छौँ भने त्यही हो नि जैविक वस्तु एक किसिमको अनि त्यस पछाडि हामी खनिज तत्त्वहरू भनी हाम्रो मिनरल हाम्रो भिटामिन हाम्रो जिउलाई जस्तै त्यो बिरुवालाई पनि चाहिने क्याल्सियम आइरन फस्फोरस म्याग्नेसियम अनि खास त्यो चाहिँ हामीले धेरै जस्तो केमिकल कृषिमा हामी चाहिँ युरिया डिएपी भिटामिनहरू हाल्छौँ अनि त्यसको लागि हो नि युरिया भनेको उहाँसँग हामीले यसरी एकदमै राम्रो भलाकुसारी गरेका छौँ र यसमा चाहिँ राम्रो सहयोग आदरणीय एकजना अग्रज व्यक्तित्व र बौद्धिक व्यक्तित्व र एकजना अध्ययन अनुसन्धान र विश्लेषणमा आफूलाई बढी र पोलिसीको क्षेत्रमा आफूलाई बढी क्रियाशील राख्नुभएका आदरणीय रमेश राईले नै उहाँसँग बढीभन्दा बढी यो बारेमा कुराकानी गर्नुभएको छ फर्माकल्चरको बारेमा दिगो कृषिको बारेमा र भन्ने बारेमा र अरू कसरी चाहिँ हामीले कृषिका जैविक मलहरू बनाउन सकिन्छ अरू कसरी कृषिमा कसरी हामी चाहिँ भित्री तहसम्म पुगेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने बारेको थप कुराकानी छ हामीले पार्ट टूमा त्यो विषयवस्तुलाई राख्ने विचार गऱ्यौँ किनभने एउटै विषयवस्तु राख्दा घन्टौँ लामो हुने भएको कारणबाट पार्ट टूमा राख्ने विचार गऱ्यौँ पार्ट टू तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु त्यहाँबाट तपाईँले हेर्नुहोला नछुटाउनु होला यो किनभने यसबाट तपाईँलाई एकदमै धेरै ठुलो ऊर्जा मिल्नेवाला छ अहिलेको लागि धेरै धेरै धन्यवाद तपाईँलाई भन्दै जाजु बटन र रमेश राईज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेको लागि भने हामी बिदा लिन्छौँ पार्ट टूमा तपाईँसँग फेरि भेट्नेछौँ नमस्कार